हेरिरहेछौँ होइन। लेट्स सी अब म चाहिँ अहिले चाहिँ अब जोशीमा धेरै दिन नबस्ने भन्ने फैसलामा पुगेको छु। हेरौँ के गर्ने भनेर है। साथीहरूले फर्स्ट एक्जिट लिनुहोस् बिस्तारै होइन, राम्रो दाममा बेच्नुहोस् भनेर मैले हजुरहरूलाई। दिपेन दाइ इन्सुरेन्समा के छ दाइ, कतिको चाम छ, अब कहिले माहौल बन्ने जस्तो देख्नु भएको छ दाइ? क्वेसन रेज गर्नु भएको छ होइन। चाम त आउँछ नै होइन। अब पहिला अहिले फाइनेन्स धेरै दिनदेखि 1930 को इन्डेक्सको वरिपरि छ होइन। सो हेरौँ 2500 सम्म पुगोस् फाइनेन्स, एन्ड देन अरू सेक्टरमा हामी मजाले लागौँला जस्तो मलाई लाग्छ है। हस् दिपेन सर नमस्ते। नमस्ते हजुर। दिपेन सर यो मैले एसजिआइसी लाई ब्याङ्कमा राख्न खोजिरहेको होइन सर, अलिकति छ मसँग किता ठिकै होला है सर। ब्याङ्किङमा राख्दा त्यति धेरै असर त नपर्ला है सर? त्यति घट्ने के देखिन्छ त? तल आउन त्योभन्दा तल राइट खाए पनि एसजिआइसी ब्याङ्कमा राख्दा हुन्छ, केही फरक पर्दैन। राइट पनि भर्ने होइन सर? त्यो गर्दा त्यस्तो लस त नहोला नि है सर? त्यो माथि नै जाला नि कि? हजुर पनि हुनुहुन्छ यसमा, के अरे त्यो पनि जस्तो सुन्नु चाहिँ 850 को रेट छ सर, सरी 550 को रेट छ। एसजिआइसी चाहिँ घटेर यतै आएको छ। एक्सप्लेनेसन गरेर थप्दा चाहिँ ठिकै होला नि है सर? गाडी चाहिँ सजिलै पस्ला नि। दिपेन्द्र सरलाई एउटा कुरा सोधौँ है। जस्तो यो चैत महिनामा यो नेप्से चाहिँ एउटा त्यही 50-60 अङ्क तलमाथि भएर बसिरहेछ है। हजुर। अब यो एक किसिमले एउटा शक्ति सञ्चय गरे जस्तो पनि लाग्छ। अब वैशाख जेठसम्म चाहिँ कतिसम्म नेप्से यहाँले देख्न सक्नुहुन्छ? मैले अब मार्केट 24-2500 आउने बेला भइसक्यो जस्तो लाग्छ है मलाई चाहिँ। हजुर। त्यसले मैले भनिरहेको छु अब आउने दिनहरू राम्रो देखिरहेछौँ होइन। हजुर। आफ्नो पोजिसनहरू लिएर बस्नुहोस्, नत्र भोलि के लाग्ला भने मेरो ट्रेन छुट्यो जस्तो तपाईँहरूलाई फिल होला, त्यो नहोस् है। अब यसमा चाहिँ मैले एउटा कुरो के जोड्न चाहेँ भने, हजुर, जस्तो अब वैशाखमा पनि ब्याज दर घट्दैछ। अब पोलिसी लेभलमा बस्ने मान्छेहरूलाई पनि एउटा बाध्यता नै छ जस्तो लाग्छ यो नीतिगत रूपमा करेक्सन गर्नलाई। त्यसपछि मात्रै राम्रो गति लिन्छ कि जस्तो लाग्छ, यहाँलाई कस्तो लाग्छ? होइन, मैले फेरि भने पोलिसी करेक्सनहरू पनि आउँछन् र यो टाइम भन्दा यो लेभलहरू भन्दा तल किन्न गाह्रै हुन्छ होइन। हामी त बाइङ पोजिसन बनाइरहेछौँ र फेरि म भनिरहेको छु हाम्रो प्लानिङ चाहिँ अब त हामी 2300-2400मा 2200मा त अल टाइम हाई हाम्रो स्क्रिप्टहरू पुगिहाल्छ भन्ने हाम्रो एक्सपेक्टेसन छ होइन। त्यो हुनु भनेको त होइन। हामीले के बुझ्नु पर्यो भने मार्केट चाहिँ धेरै पोजिटिभ छ। तपाईँहरूले कन्फिडेन्स मात्र नभएको, कन्फिडेन्स जुन दिन आयो त्यो दिन 24-2500 तपाईँले मजाले हेरिहाल्नुहुन्छ। हजुर। सो त्यो हिसाबले आफ्नो प्लानिङ चाहिँ गर्नुहोस् साथीहरू। सर नमस्ते। नमस्ते हजुर। सर फाइनेन्सको राजा गोर्खा फाइनेन्स भयो जस्तै दोस्रो को कुन होला सर हजुरको होल्डिङहरूमा? सिएमसी यति थाहा छैन हजुर, अहिले भन्न गाह्रो हुन्छ। जुन बेला छिरिन्छ त्यस बेला भनिन्छ। त्यस बेला यही क्लब हाउसमा वा यही सोसल मिडियामा म त भनेर छिर्ने गर्छु। मेरो त बानी त्यही हो, भनेर एक्जिट गर्छु, भनेर छिर्ने गर्छु। साथीहरूले त्यसलाई पोजिटिभ लिनुहुन्छ नेगेटिभ लिनुहुन्छ मलाई थाहा छैन, तर मैले यदि एक्जिट तपाईँको इन्ट्री गरेको नै अर्को फाइनेन्समा भने भनिदिन्छु साथीहरूलाई सजिलो होस् भनेर। मेरो त जहिले पनि मैले त्यही गरेकै छु अहिलेसम्म। यो हजुरको फ्लोरहरूलाई त इन्फर्म गर्नुहुन्छ होला? जहिले पनि इन्फर्म गरेकै छौँ। अब त्यही पनि कसैले मान्दैन एज ए फलोवर, उसले ढिपी गर्छ भने कहिलेकाहीँ नोक्सान हुन्छ। त्यो नोक्सान हुँदाखेरि उहाँहरूलाई यस्तो लाग्छ मलाई नोक्सान भयो। तर इन्ट्री भन्न बित्तिकै इन्ट्री गर्ने र एक्जिट भन्न बित्तिकै एक्जिट गर्नेले पैसा चाहिँ सबै कमाउँछ। जो चाहिँ अब बिस्तारै हेरेर एक्जिट गर्दै जाने हो हजुर। अहिले तत्कालै त एक्जिट गर्नुहुन्न होला नि? प्रमोटरहरूले अलिकति गाह्रै पारेको छ।
जोशी हो। 36 लाख किता हैन दिपेन दाइ कसै गाह्रो हुन्छ दाइ यहाँ गोर्खामा त झन् यत्रो सप्लाई छ कुनमा सप्लाई हेर्नु हो हजुरले मैले जोशीको सोधेको दाइ जोशीमा त सप्लाई धेरै छैन हैन र दाइ गोर्खार कसरी पार्न सक्छ भन्नु होइन सप्लाई छ हजुर छ त्यहाँ जम्मा टोटल 36 लाख किता हैन र दाइ प्रमोटर पब्लिक सबै गर्दा त्यही त 36 लाख किता त खानु पर्यो नि हजुर 36 लाखको कति पैसा हुन्छ हजुर 400 ले गर्नुस् नि 36 त्यो त बुझे त्यो त तर लो क्यापमा गनिन्छ हैन भन्ने कुरा मेरो अब लो क्यापै हो तर फेरि पनि अब गाह्रो भइरहेछ भने त्यहाँ ढिपी किन गर्नु र हामी ट्रेडर हो जहाँ हामीलाई पैसा सजिलै भन्छ त्यहाँ बनाउने हो नि हैन हजुर छन् नि चलाउने अरू थुप्रै जना छन् चलाउने हैन अब हामीले पीपीएल छोडेर पनि त्यसको दाम स्टेबल गरेर चलिरहेछ नि राम्रै भइरहेछ नि हैन आरएफपीएल राम्रै भइरहेछ त हैन मजा आइरहेछ मलाई राम्रो लागिरहेछ हैन सबैले पैसा कमाउनु पर्छ साथीहरु आफूले मात्र कमाएर हुँदैन हैन आजको हाई पनि पर्छ र अब आउने हप्ता चाहिँ बुलिश रहन्छ जस्तो लाग्छ है मलाई मेरो फिलिङ है त्यही त दाइ हाम्रो यो मन्थली क्यान्डल पनि हुन त दाजुले टेक्निकलमा त्यति विश्वास नगरे पनि दाइको हाम्रो जुन गुफलको स्टकले टेक्निकल फलो गरेको मैले एकदम देखिरहेको थिएँ म थोरै टेक्निकल हेर्छु दाइ त्यही भएर टेक्निकली पनि आज हाम्रो अब यो मन्थ पुरा हुन्छ दाइ हैन अनि के छ भन्दाखेरि राम्रो क्यान्डल फर्मेसन चाहिँ भएको नै छ दाइ अब हामी पुलिस सेन्टिमेन्टमै छौँ जस्तो लागिरहेछ यो दाइ पुलिस र्यालीमै छौँ अब चाहिँ दाइ के छ एकदम हामी पुलिसको साइडवेजमा छौँ र यसले चाहिँ राम्रै गर्छ आउने दिनहरुमा मलाई त्यस्तै लागिरहेछ हजुर ल आज लास्ट आवरमा अब अलिकति किनौँ हामीले है लो क्याप स्टकहरु किनौँ तपाईको खातामा भएको स्टकहरु किन्नु भयो भने आज किनेको त तपाईको फ्राइडे त आउँदैन हैन सन्डे मात्र आउँछ तर सन्डे यदि मार्केट बढ्यो भने खातामा भएको स्टक चाहिँ बेच्न पाउनुहुन्छ है जहाँसम्म सन्डे माहौल चाहिँ एकदम राम्रो होला जस्तो लागेको छ किन भन्दा आज मन्थली क्यान्डल पुरा हुन्छ हेर्नुहोस् हैन राम्रो क्यान्डल फर्मेसन भएको छ माहौल पोजिटिभ छ म्यानुफ्याक्चर फाइनान्स सेक्टरहरूले अलिकति राम्रो मोमेन्ट लिएको देखिएको छ हैन सो अब यो आवरमा चाहिँ लास्ट आवरतिर आएर चाहिँ अलिकति केही पर्सेन्टेज बाई गर्नु होला है सरहरू आज किता चाहिँ दाइले चाहिँ फ्याक्ट राख्नु भयो यही गोर्खा 3000 1000 ह्याममा लाएर मैले सेलिङ पनि 1 लाख राखिदिन्छु सेलिङ दिपेन्द्र सर यो सेलिङ तपाईको हो सर यो 1 लाख किता छ अरे त्यो त राख्नु सर अब महँगोमा खानुभन्दा सस्तोमा कसैले दिन्छ भने त्यो खानु पर्यो नि पहिला त हैन भन्नुहोस् त हामी जस्तोलाई त गाह्रो रहेछ सर डर लाग्ने रहेछ सर किन डर लाग्ने हेर्नुहोस् दुईटै मौका दिएको छ मार्केटले बाई गर्नु छ बाई गर्नु सेल गर्नु छ 90 पैसाको फरकमा बाई सेल दिएको छ बजारले छ कि छैन यो त मुटो हुनेले मात्रै अलि एड गर्नुपर्ने छ गाह्रो रहेछ मुटु चाहिँदैन हजुर एकदम दाइकै मुटुले चल्छ क्या सबैको फेरि दाइकै मुटुले सबैको चल्छ दाइले फेरि राखिदिनु पर्छ झ्याममा लाएर अलिकति थप्नु पर्ला अनको दाइ यार जोसिया गरेर धेरै नै अड्के दाइ मेरो हेर्ने तनाव भयो ऋषि सरको तलै तपाईँले कुरा गरेको अनि तपाईँ कस्तो के भनेको कति आरिस गरेको हौ तपाईँ धेरै आरिस गर्नु हुँदैन त सबै राम्रो छ नि त हजुर कतिपल्ट अलिकति भनिदिनु न कुनको बारेमा भन्नुभयो सबै राम्रो छ नि त हजुर कतिपल्ट राम्रो छ
है त होइन तपाईँकोमा अहिलेदेखि सुरुवात मास्टर जाने सुरुवात हो कि अब सेल गर्न थाल्नु भयो? फर्स्ट मेरै खान थाले साथीहरूले ल तपाईँको यो यता डिलिट गर्न हान्नु पर्यो। उपेन्द्र सर के कुरो यो रेटमा स्टेबल चाहिँ बस्ला तर माथि जाने सम्भावना देख्दिन भनेर एकजना च्याट लेख्नुभयो के त्यो च्याट लेख्नेलाई के भन्नुहुन्छ सर? के को माथि जाने देख्दैन सम्भावना? यही 850 नै 880 तिरै स्टेबल चाहिँ भएर बस्ला जीएफएल तर मैले माथि जाने चाहिँ देखिन भन्नुभयो कि एकजना सरले। देख्नुहुन्न भने फाल्दिँदा हुन्छ नि झ्यापै जति सक्नुहुन्छ। बाहिरले खाँदैछ त 1 लाख कि त मागिरहेछ दिने नि झ्यापै फाल्दिँदा हुन्छ नि। अहिले तत्कालै माथि लाने भनेको थोरै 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 स्टेप लाने दिपेन दा यहाँ घुमन्तले फालिहाल्नु भनेर हेर्नु न माथि लगिदिन्छन् दाइले अनि फ्याट्टा फालाउन भनेर अहिले फाट्दैन दाइ घुमन्त देख्नुभयो हामीले किनेर धेरै अझ पुर्याइसकेपछि बल्ल माथि लाने त अहिले लाने नि माथि थोरै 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 स्टेप बाई स्टेप लाने हो घुमन्तले फ्याट्टा फालाउन भनेर हेर्नु झ्यापै लाग्ने केही छैन। 2% माथि राख्दिँदा हुन्छ झ्याप चाहिँ। अहिले फाल्ने मौका त दिनुहुन्न कि त अहिले घुमन्तलाई फाल्ने मौका दिनुहुन्न है त अहिले लास्टमा अब अहिले यहाँ पुर्याइसकेपछि यति भएपछि क्रेटा गाडी आउँछ भनेपछि बल्ल फाल्ने त हतार फाल्दैन। हाम्रो कुन चाहिँ स्किममा एक्जिट पाउँदैन जहिले पनि हुन्छ नि लिक्विड मनी हुन्छ। कति कारोबार भयो हेर्नुहोस् त 1,42,000 काम भइसक्यो भन्नुहोस् त। मार्केट कति स्लो छ 178 करोडको मात्र कारोबार आएछ तर गोर्खा चाहिँ 1,42,000 कारोबार भइसकेको छ। पछिका राजाहरू पनि जियोफेलतिर पसेका थिए अनि फेरि अहिले त फेरि साइड लाएर देखेँ मैले। सानो राज्य हो कि ठुलो राज्य मलाई थाहा भएन हजुर। तपाईँको यो घुमाउने कुरा मैले बुझ्न अलिकति गाह्रो भयो सरी है। आसान भाषामा भनौँ न बुझ्ने गरी भन्नु। प्रश्न सोधौँ हजुर। पोलिसीका कुरा अथवा यो चाहिँ नि चैत दिपेन्द्र अर्को एउटा प्रश्न सोधौँ। हजुर भन्नुहोस् न। हामी यो अब फाइनेन्समा केन्द्रित भयो यो ओभरअल मार्केटको बारेमा जस्तो केही धारणा राख्दिनु न त। अब चैतको मसान्तको कुरा छ अब आउने दिनमा चाहिँ पोलिसीका कुरा अथवा यो चाहिँ नि चैत पछाडिको कस्तो रहला? होइन एकदम राम्रो हुन्छ। मेरो इन्टरभ्यूमा मैले यही विषयहरूमा बोलेको छु त एकदम क्लियर बोलेको छु हजुर होइन। तपाईँको सबै राम्रो हुन्छ। तपाईँले यदि हेर्नु भएको छैन भने प्राइम टेलिभिजनमा मेरो इन्टरभ्यू हेर्नुहोस् होइन। मैले त्यसमा हरेक कुरा खुलाएर बोलिरहेको छु हजुर। मैले हेर्न पाएको रहेनछु त्यो भएर हजुर।